यदि तपाईहरुले ललितपुरको टीका भैरव साइडमा राम्रो सस्तो जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईहरुकै लागि हो। किन भन्दा फेरि जम्मा आनाको 6 लाख देखि सुरुको जग्गा रहेको छ, 4.5 आना देखि 8 आनासम्मका टुक्रा जग्गाहरू रहेको छ। बाटो ठुलो 25 फुटे पिच बाटोमा रहेको जग्गा हो र एकदमै राम्रो समाज रहेको छ। माथितिर गाउँ बस्तीहरू बसिसकेको छ। पछिको लागि तपाईँहरूलाई यो कमर्सियल जग्गा हुनेछ। तपाईँहरूले अहिले नै तुरुन्तै किनेर नर्मल टरो बनाएर या ठुलो घर बनाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुनेछ। रुटको गाडीहरू ब्याङ्क फाइनेन्स नजिकै रहेको छ भने ठुलो हेटौडा जाने बाटो पनि नजिकै रहेको छ र पेट्रोल पम्प पनि नजिकै रहेको छ। हाइटमा रहेको जग्गा हो, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको जग्गा हो। निकै सस्तो यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनुहोला। सिधै मैले माथि जग्गा धनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र यो जग्गाको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने घर जग्गा काठमाडौँ युट्युबमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ।